ग्लोबल आईएमई बैंक र बैंक अफ काठमाडौँ बीओके ले मर्जर प्रक्रिया पूरा गरी आज सोमबारदेखि एकीकृत कारोबार सुरु गरेका छन्। दुई बैंक एक भई ग्लोबल आईएमई बैंकको नामबाट गरिएको एकीकृत कारोबारको शुभारम्भ प्रधानमन्त्री पुष्पकमल दाहालबाट गरिएको हो। एकीकृत कारोबार शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले बैंक तथा वित्तीय संस्थाको मर्जरबाट समग्र बैंकिङ क्षेत्रको क्षमता बढ्ने बताउनुभयो। मर्जर लगायतका क्रियाकलाप पश्चात ठूला परियोजनामा स्रोत जुटाउन सहज हुने, अझ बढी दक्षता अभिवृद्धि हुने, वित्तीय क्षेत्रमा कहिलेकाहीँ देखिने अस्वस्थ प्रतिस्पर्धा पनि हट्दै जाने अपेक्षा गर्न सकिन्छ र यो क्रममा नागरिक र सेवाग्राहीको पहुँचमा भने ह्रास नआओस् भन्ने कुरामा कुराको हेक्का भने राख्नै पर्दछ। बैंक तथा वित्तीय संस्थाहरू देशको आर्थिक गतिशीलताका संवाहक हुन्। बैंकिङ क्षेत्रको विस्तार र सुदृढीकरणले दिएको अवसरको सही उपयोग गर्न सकियो भने ऋण तथा लगानीका स्रोतमा पहुँच बढेसँगै अर्थतन्त्रलाई गति मिल्नेछ र आम नागरिक र व्यवसायहरूको उत्थानशीलता समेत बढ्नेछ। अन्तर निकाय समन्वयको प्रभावकारी व्यवस्था र अनुगमन गर्ने लगायतका कार्यक्रम समावेश गरिएको छ। साथै वित्तीय, मौद्रिक, पुँजी बजार, सहकारी, बिमा र निजी कम्पनीका निकायहरूबीच आवश्यक समन्वय गरी निजी क्षेत्रको लगानी प्रवर्धन गर्न आवश्यक नीतिगत, संस्थागत तथा प्रक्रियागत सुधार गर्ने प्रतिबद्धता पनि हामीले लिएका छौँ। यस्तै उक्त समारोहलाई सम्बोधन गर्दै गभर्नर महाप्रसाद अधिकारीले मर्जरले बैंक तथा वित्तीय संस्थाको वित्तीय प्रणाली बलियो हुनुका साथै अर्थतन्त्रमा समेत योगदान बढ्ने धारणा राख्नुभयो। बैंक वित्तीय संस्थाहरू मर्जर भइराख्दाखेरि हाम्रो वित्तीय प्रणाली थप सुरक्षित हुनेछ, संस्थाहरू थप स्वस्थ हुनेछन्, थप सबल हुनेछन् र अर्थतन्त्रमा ब्याङ्किङ प्रणालीको अर्थात् इन्डिभिजुअल ब्याङ्कको पनि योगदान बढेर जानेछ भन्ने अपेक्षासहित यो पोलिसी ल्याएको हो। र अहिले हेर्दै जाँदाखेरि यो साल मात्रै करिब करिब 14 ब्याङ्क मात्रै मर्जर भइरहेको अवस्था छ। मर्जर यासमा प्रशस्त राम्रो उपलब्धि भएको हामी देखिरहेछौँ। ग्लोबल आईएमई बैंक र बीओकेको मर्जरबाट मुलुकको निजी क्षेत्र समेत उत्साहित छ। सबल अर्थतन्त्रका लागि सबल बैंकिङको खाँचो रहेको बताइएको छ। ब्याङ्क बलियो भएपछि ब्याङ्क कुनै पनि अर्थतन्त्रको मेरुदण्ड हुन्छ। ब्याङ्क बलियो भएपछि मात्रै अर्थतन्त्रमा सबलता आउँछ, स्थिरता आउँछ। र आज ब्याङ्कहरूको कुरा गर्दाखेरि धेरै निजी क्षेत्रका साथीहरूले पनि बोलेका छन्। ब्याङ्कका नाफा हेरेर आफ्नो कमेन्टहरू गरेका छन्। उद्योग वाणिज्य महासङ्घले सधैँ भनेको छ ब्याङ्क नाफा गर्नै पर्छ। ब्याङ्कले नाफा गरिसकेपछि मात्रै जुन लगानी बढ्न सक्छ र त्यसबाट मात्रै अर्थतन्त्र अगाडि बढ्न सक्छ। आज हामी यो जुन पुरै बजारमा गाडीहरू देखिरहेका छौँ, ठुला ठुला भवनहरू देखिरहेका छौँ, व्यवसाय बढेको छ, यो सबै सबल ब्याङ्किङ सिस्टमले मात्रै सम्भव छ। ब्याङ्क बलियो हुनै पर्छ र ब्याङ्क बलियो भएपछि मात्रै हाम्रो अर्थतन्त्र सबल हुन्छ। ब्याज दरमा केही कमी ल्याउन पायो भने यसले उद्योगी व्यवसायीहरूलाई ठुलो मनोबल दिन्छ, हाम्रो विश्वास पनि छ। अब सबैभन्दा ठुलो ब्याङ्कको ब्याङ्क बनिसकेपछि मलाई लाग्छ कि यसमा मुख्य भूमिका खेल्न म ग्लोबल आईएमई ब्याङ्कले अग्रता लिनुपर्छ। अरू यसमा सबै अरू ब्याङ्कहरूसँग पनि, एनबिएहरूसँग पनि, नेपाल राष्ट्र ब्याङ्कसँग पनि मिलेर कसरी हुनसक्छ ब्याङ्कको ब्याज घटाउनेतिर अगाडि बढ्नुपर्छ। कार्यक्रमलाई सम्बोधन गर्दै बैङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालले दर्जनौ बैङ्क तथा वित्तीय संस्थासँगको प्राप्ति तथा मर्जरपछि ग्लोबल आईएमई ब्याङ्क नेपालकै ठुलो बैङ्क बन्न सफल भएको बताउनुभयो। बैङ्कले लिएको बिग मर्जरको नीतिले अन्य बैङ्क तथा वित्तीय संस्थालाई समेत यसमा प्रोत्साहन भएको बताइएको छ। ग्लोबल आईएमई ब्याङ्क नेपालको नम्बर वान ब्याङ्कको रूपमा चाहिँ रहनेछ। हुन त यसअघि पनि हामी धेरै सूचाङ्कमा नम्बर वान नै थियौँ, तर आजको मर्जरपछि झनै माथि उक्लिन सफल भएको खबर खुसीका साथ यहाँ सेयर गर्न चाहिँ चाहन्छु। 21 ब्याङ्क तथा वित्तीय संस्थाको एकीकृत बैङ्कको रूपमा आज ग्लोबल आईएमई ब्याङ्कको यो कारोबार सुरु हुँदैछ। नेपाल राष्ट्र ब्याङ्कले मर्जरको नीति घोषणा गरेपछि त्यसलाई पछ्याउँदै अघि बढेका हामी सरकारको यो नीतिलाई कार्यान्वयनमा ल्याउने लिडरको रूपमा पनि हौँ भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म जानकारी गराउन चाहिँ चाहन्छु। हामी 2+2 = 4 होइन,
हामी पाँच को लक्ष्य सहित मर्जर में गएकै कारणले हामी मात्र सफल भएका छैनौ। सरकार को यो नीति र राष्ट्र बैंक को यो नीतिलाई कार्यान्वयन गरेबाट देश का अरु बैंक तथा वित्तीय संस्थाहरूलाई मर्जर में जानको लागि समेत उत्साहित गरेका छौं। ग्लोबल आईएमई बैंक र बीओके एक बराबर एक शेयर अनुपातमा मर्जरमा गएका हुन्। यी दुई बैंकले गत मक्सिर 23 गते सम्पन्न वार्षिक साधारण सभाबाट मर्जर सम्बन्धी प्रस्तावलाई अन्तिम स्वीकृति प्रदान गरेका थिए।